साह्रो ढिलो गरेको जहिले पनि कुर्नु पर्ने किन रिसाको हो खोला बढेर अलिक ढिला भयो नि त अलिक होस गरेर हिँडे कुन दिन फेरि मायालाई भेट्न आउँदा खोलाले बगाउन नि अनि गाउँभरि हल्ला होला प्रकाशलाई खोलाले बगायो भनेर के लुकाक्छस् देखा मलाई खोलाले बगायो भने त खुसी हुन्थ्यो होला नि है पाठी ला फुल आहा के राम्रो फुल मन पर्यो तँलाई मन पर्यो त अन्त तर के गर्नु जहिले पनि एउटा मात्रै ल्याइदिन्छस् अनि तँलाई याद छैन एउटा फुलले यहाँ धरती मगमगाउँछ भनेर खुब जानिस प्रकाश तँलाई एउटा कुरा सोधौँ सोध न के तिमी केटा मान्छेहरूलाई फुल मन पर्दैन हामीलाई तिमीहरू केटी मान्छेहरू खुसी भइस् भने नि हाम्रो मनमा त्यसै फुलहरू फुलिदिन्छ क्या मिठो मिठो कुरा गर्न त आउँछ है साँच्चै भन् न मनपर्छ नि अनि लाठी फुल कसलाई मन पर्दैन सबैलाई मनपर्छ नि कुन फुल मनपर्छ मलाई छोड्दै ती सब कुराहरू आइज बस्या होइन म जान्छु गइहाल्ने एकछिन त बस घाँसको भारी पनि बनमै छ बरु मै खाइदिन यो गालामा एकपल्ट खान्छस् मै बरु त्यही घाँस काटेर पालेको गाई र भैँसीको खान मै माया बसेको 2 वर्ष भइसकिसक्यो अहिलेसम्म मै पनि खानु मन नपर्ने कस्तो खालको मान्छे हो त बाबा त्यसको पनि समय आउँछ नि तेरो समय पर्खिँदै जान्छु म गइहाल्ने एकछिन त बस ढिलो हुन्छ होला जान्छु अर्को पालि आउँदा धेरै फुल ल्याइदे ल म फुलको गुच्छा नै ल्याइदिन्छु तँलाई कुन फुल मन पर्छ अरे मलाई सेतो फुल ल अर्को पालि आउँदा तँलाई सेतो फुल ल्याइदिन्छु ल म पर्खि बस्छु है बिस्तारी जाई ल त पनि ल अन्त कस्तो चल्दैछ तेरो प्रेम कथाहरू त्यस्तै चल्दैछ 15 दिनमा चिठी आउनु त आउँछ त्यही पनि अलि तलमाथि भइबस्छ हौ हेर केटा केटी मान्छे भनेको चाहिँ नि यो फुल देख्दैछस् यस्तै हो र केटा मान्छे भनेको चाहिँ नि वातावरण जस्तै हो र जस्तो वातावरण हुन्छ नि त्यही हिसाबले फुल फुल्ने हो बुझिस् जानिस् तैँले अहिलेसम्म कहिले केटी पठाएको छस् के माया भने के हो याद छ के तँलाई हेर मैले त मेरो मनमा लागेको कुरा मात्रै भनेको हो र बुझ्नुको लागि नि माया गर्नुपर्छ पट्टाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या हेरेर पनि बुझ्न सकिन्छ बुझिस् नेउरा खान्छस्
जस्तो पागल जस्तो के होइन यार वातावरणमा फुल फुल्न थाले आमा पहिला नजरमा त होइन होला हौ भने त फुल फुलेर पनि फल फलिसक्यो अब फल फल्छ भन्दैमा टिपिहाल्ने पारा त नगन म फेरि भेट्छु यार उसलाई जानु चाहिँ जा यही नेवाला चाहिँ लिएर नजाने फेरि सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरा म टाढा भए पनि याद बोकेर हिँडेका बाद झरी रूपमा तिमीलाई भेजाउन याद बोकेर हिँडेका बाद झरी रूपमा तिमीलाई भेजाउन सम्झनाका फुल तिमीलाई मेरा सम्झनालाई फेरि फर्काउलन सँगै काटेका ती पलहरूले ती आँसुहरू फेरि पोखिएलन फेरि फुल्छन् फुलहरू टिपेर शिरमा सजाउनु मेरा याद आए भने मलाई सेतो फुल चढाउनु सम्झनाका फुल तिमीलाई मायाका कुरा बाँकी छन् तिमी आउनु म त्यही पर्ख्युला मायाका कुरा बाँकी छन् तिमी आउनु म त्यही पर्ख्युला सम्झनाका फुलहरू तिमीलाई अनि सेतो फुल मलाई
सम्झनाका फूल तिमीलाई यादहरू पनि साँची